नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, वास र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कुशेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। वन जंगलको नाश, जनको उठीबास, पुरा खेतै बगाइदियो। त्यही बाटो खन्दाखेरि माटो जति त्यो खोल्सीमा फल्यो, त्यही खोल्सीले धेरै प्रभाव परेछ। किन सुन्दैन राज्य सत्ता? प्रशासक बचाउँदैछ ढुङ्गाको भत्ता। 15 चाहिँ लाख लिने गरेको। अड्कियो सास, प्रकृतिको विनाश, उद्योग धन्दाको नाउँ उठीबास भयो गाउँ गाउँ। नालायक सत्ताको मिलीभगत के हेर्दैछ सञ्चार जगत। व्यापारीले व्यापार गर्न छोडेर राजनीति गर्न थालेपछि राजनीति कुरूप भयो। व्यापारी नीति निर्माता बन्न पुगे। स्याललाई बाघको छाला ओढाएर स्याल बाघ हुन सक्दैन, तर हाम्रो मुलुकको राज्य व्यवस्था बाघको खोल ओढेर स्याल बाघ भए जस्तै हुन पुगेको छ। हरेक सरकारी निकाय व्यापारीको रिमोटबाट चलेको छ। सिंहदरबारको रिमोट हातमा बोकेर बसेका व्यापारीले सिंहदरबारलाई बाटोको मादल त बनाए, प्रकृतिलाई पनि कुरूप बनाएरै छाड्ने भए। पाल्पा जस्तो रमणीय पर्यटकीय जिल्ला यिनै व्यापारी नामका बुवासाहरूको स्वार्थले उजाड मरुभूमिमा परिणत भइरहेको छ। सुन्दर हरियाली वन जंगल दोहन गरेर मानव बस्तीमाथि नै धावा बोल्दा पनि चुपचाप छ स्थानीय निकायदेखि सिंहदरबार। के व्यापारीले यो देशको अस्तित्व नै मेटाउन खोजेका हुन्? होइन भने यो रमिता कहिलेसम्म? पछिल्लो समय नेपालमा सिमेन्ट उद्योग स्थापनाको नाममा अव्यवस्थित चुनढुङ्गा खानी उत्खननले सिङ्गो पर्यावरण र मानव बस्तीलाई नै खतरामा पारेको छ। नेपालको धेरै जिल्लामा सिमेन्ट उद्योगको लागि चाहिने चुनढुङ्गा खानीहरू छन्, जसको उत्खनन गरेर सिमेन्ट उद्योगहरूले टनका टन सिमेन्ट उत्पादन गरिराखेका छन्। तर अर्कोतिर यसरी अनियन्त्रित चुनढुङ्गा उत्खनन गर्दा यसले वातावरण र पर्यावरणमा पारेको जोखिमको बारेमा नियमन गर्ने सरकारवाला निकाय भने मौन छ। आज हामी सिमेन्ट उद्योगको नाममा पाल्पा जिल्लाको ज्यामिरे, रहबास, हात्तीलुङ, मस्याम, मरेक, कोलडाँडा, श्रीडाँडा, कचन, सिद्धेश्वरमा भएका चुनढुङ्गा खानीमाथिको दोहनको बारेमा कुरा गर्दैछौँ। पाल्पा जिल्लाको यी स्थानहरूमा सिमेन्ट उद्योगहरूले चुनढुङ्गा उत्खनन गर्दा कुनै पनि मापदण्ड अपनाएको देखिँदैन। खानी उत्खनन गर्दा आफूहरूले कति मात्रामा चुनढुङ्गा उत्खनन गर्न पाउने हो त्यो स्पष्ट उल्लेख नै नगरी जथाभावी उत्खनन गर्दा कुनै मापदण्ड अपनाएको देखिएको छैन। पाल्पामा खानी उत्खनन गर्दा आफूहरूले कति मात्रामा चुनढुङ्गा उत्खनन गर्न पाउने हो त्यो स्पष्ट उल्लेख नै नगरी जथाभावी उत्खनन गर्दा कुनै मापदण्ड अपनाएको देखिँदैन। पाल्पामा पाल्पा जिल्लाभित्र आफैमा सिमेन्ट उद्योगहरू छैनन्, तर विभिन्न सिमेन्ट उत्पादक कम्पनीहरूले पाल्पा जिल्लाभित्रका चुनढुङ्गा उत्खनन गरी रूपन्देही, नवलपरासी र कपिलवस्तुका सिमेन्ट उद्योगहरूलाई धमाधम चुनढुङ्गा पठाउने गरेका छन्।
पाल्पा जिल्लाबाट औसत दैनिक 2000 भन्दा बढी टिप्परले चुनढुङ्गा र डोलोमाइट निकासी गर्छन्। चुनढुङ्गा खानी उत्खनन गर्दा चुनढुङ्गा उत्खननको परिणाम थोरै बताइए पनि यहाँबाट हरेक वर्ष ठूलो परिमाणको चुनढुङ्गा रूपन्देही, नवलपरासी र कपिलवस्तुका सिमेन्ट उद्योगलाई पठाइराखिएको छ। जथाभावी मापदण्ड विपरीत चुनढुङ्गा उत्खनन र पैठारीले गर्दा राजस्वमा समेत गम्भीर क्षति पुगेको छ। तर पनि पाल्पाका सरकारवाला निकाय मौन छन्। प्रकृतिलाई दोहन गरेर प्रकृति वातावरण बिग्रिने गरी चाहिँ आफ्नो खुसी आफ्नो फाइदाका लागि चाहिँ गर्ने चलन छ। त्यसले गर्दाखेरि खासमा के असर परेछ भने जनताले गरी खाने ठाउँ खेतीयोग्य जग्गा त्यो गिटी खाने सञ्चालन गर्ने क्रममा चाहिँ गिटीले पुर्ने चुनढुङ्गाले पुर्ने गरेर चाहिँ खेती गर्न पाउँदैनन् र मान्छेको जीव पेट र मुखको सम्बन्धलाई चाहिँ टाढा बनाएको अवस्था छ। भने अर्को पानी मूलहरू सुक्ने कुराहरूदेखि लिएर चरीचरण बन्द हुने, घाँसहरू चाप्दिने, बाटो छेक्ने देखि मान्छेका हिँड्ने बाटो, मोटर बाटो लगायतका कुरामा पनि छेकिने अवस्था छ। अर्को फेरि प्रत्यक्ष रूपमा जनजीविकासँग जोडिएको कुरा के छ भने त्यो उत्पादन गर्दाखेरि चुनढुङ्गा गिटी उत्पादन गर्दाखेरि आउने धुलो धुवाँले मान्छेलाई चाहिँ प्रत्यक्ष रूपमा दैनिक रूपमा चाहिँ चलन चल्तीमा काम गर्दाखेरि चाहिँ श्वास प्रश्वासको समस्या तथा दीर्घ रोग लाग्ने समस्याहरू चाहिँ भएको देखिन्छ। चुनढुङ्गा उत्खननमा ज्यादती गर्नेहरू विरुद्ध बेला बेलामा आवाज उठाइए पनि सरकारवाला निकायले कारबाही गरे जस्तो देखाउन त्यस्ता उद्योगहरूलाई 1 लाख रुपियाँसम्मको जरिवाना गरेर उन्मुक्ति दिने गरेको समेत खुल्न आएको छ। त्यो वातावरणलाई चाहिँ संरक्षण गर्ने, नियन्त्रण गर्ने र फेरि पुरानै अवस्थामा वातावरण राख्नका लागि चाहिँ गरिएका सम्झौता समझदारी चाहिँ केही पनि कार्यान्वयन हुँदैन। जस्तै कि कति गिटी निकाले बापत चाहिँ कति वृक्षारोपण गर्नुपर्ने भन्ने हुन्छ, अथवा त्यहाँको स्थानीय समुदायले धुलो बेहोरे बापत चाहिँ त्यहाँका स्थानीय समुदायलाई जागिर नोकरी दिने कुराहरू होला, त्यहाँ खेतीयोग्य जग्गालाई विस्थापित गरे बापत गर्ने कुराहरू केही होलान्। ती कुरामा चाहिँ ती पक्षले त गर्दैनन्, राज्य पक्षले पनि नियमन गर्ने, कसलाई असर परेको छ, वातावरणलाई के असर परेको छ, प्रत्यक्ष रूपमा भोक्ताहरूलाई चाहिँ भोग्नेलाई चाहिँ के असर छ भन्ने कुराहरू पटक्कै सोचेको चाहिँ अवस्था छैन। नियमन गर्ने निकाय अहिले विशेष त राज्यले जिम्मा दिएको डिभिजन कार्यालय, वन डिभिजन कार्यालय चाहिँ त्यसमा चासो पटक्कै दिएको छैन। पाल्पा जिल्लाभित्रका चुनढुङ्गा खानीमा भइराखेको जथाभावी उत्खनन रोक्न र कडाइका साथ अनुगमन गर्न खानी तथा भूगर्भ विभागले डिभिजन वन कार्यालय पाल्पालाई निर्देशन पनि दिएको छ। गत वर्ष सर्वोत्तम होङसी लगायतका सिमेन्ट उद्योगले चुनढुङ्गा उत्खननमा जथाभावी गरेको भेटिएपछि छानबिन समितिले 70 करोड 53 लाख रुपियाँ जरिवाना गर्न प्रतिवेदन मार्फत सुझाव दिएको थियो। यति बेला पाल्पा जिल्लामा सञ्चालित चुनढुङ्गा खानीका कारण अग्लो डाँडाहरू कटान गरिएको छ। कुनै बेलाका सुन्दर अग्ला हरियाली डाँडाहरू यति बेला चुनढुङ्गा उत्खननले होचा र कुरूप बनाएका छन्। गरले चाहिँ हानेर चाहिँ थुप्रैजनाको मृत्यु भइरहेको छ हैन। यो मानवीय हिसाबले हेर्दाखेरि अर्को चाहिँ मुख्य रूपमा चाहिँ वातावरण हिसाबले प्राकृतिक हिसाबले हेर्दाखेरि चाहिँ जस्तो पाल्पा चाहिँ निकै एउटा पाल्पाको एउटा वातावरण पाल्पाको चाहिँ एउटा चाहिँ प्राकृतिक सुन्दरता निकै एउटा कुरूप बन्दै गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ र वातावरण हिसाबले चाहिँ हाम्रो डाँडाकाँडाहरू चाहिँ एउटा नियम विपरीत त्यसको कुनै मापदण्ड विपरीत चाहिँ एउटा चाहिँ त्यसरी उत्खनन गरिरहँदाखेरि खनिरहँदाखेरि भत्काइरहँदाखेरि चाहिँ वातावरण हिसाबले निकै एउटा प्रभाव परिरहेको छ। र अब त्यो चाहिँ यो खानी क्षेत्रबाट बग्ने अन्य एउटा चाहिँ जो जति पनि वेस्टेज कुराहरू छन् ती चाहिँ त्यसको एउटा समुचित एउटा व्यवस्थापन नहुँदाखेरि त्यसले चाहिँ कैयौँ तलको जुन यो सिद्धार्थ राजमार्गमा चाहिँ त्यसले कैयौँ समस्या पारिरहेको छ हैन। उता पाल्पाको सिद्धार्थ मिनरल्स प्रणालीले पाल्पाको तिनाउ गाउँपालिका 3 श्रीडाँडामा रहेको चुनढुङ्गा खानीमा तोकिएको परिणामभन्दा 9,79,103 टन बढी चुनढुङ्गा उत्खनन गरेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। पाल्पामा सर्वोत्तम सिमेन्टले रैनादेवी छहरा गाउँपालिका 1 सिद्धेश्वरमा रहेको चुनढुङ्गा खानी उत्खनन गर्दा अनुमतिभन्दा 2,51,000 टन बढी चुनढुङ्गा उत्खनन गरेको प्रतिवेदनमा उल्लेख छ। सर्वोत्तम सिमेन्टबाट सरकारले 12 करोड 55 लाख 24 हजार रुपियाँ राजस्व असुल गर्नुपर्नेछ। तर यी दुवै उद्योगलाई खानी तथा भूगर्भ विभागले 1-1 लाख रुपियाँ जरिवाना तिराएर उन्मुक्ति दिएको छ। वातावरण तथा विकास शुल्क यो गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर ठुला उद्योग, मझौला र साना यो 3 क्याटेगोरीमा छुट्याएको छ। ठुलालाई 35 चाहिँ सर्वोत्तम मिनरल्स प्रणालीलाई 35 लाख रुपियाँ, अनि चाहिँ मझौला चाहिँ सत्यवती, अनि त्यसै गरी सिद्धार्थ मिनरल्स, अनि कञ्चन क्वारिज र अल्फा कन्स्ट्रक्सनसँग 25
लाखको दरले र सिद्धार्थ मिनरल सबभन्दा सानो कम चाहिँ यसले कम चाहिँ उत्खनन गरेको भन्ने चाहिँ खानी विभागको रेकर्ड अनुसार उसलाई चाहिँ हामीले डोलोमाइटलाई 15 चाहिँ लाख लिने गरेको यो कार्यपालिकाको निर्णय गरेर लिने चाहिँ व्यवस्था गरेको। यो गत वर्षभन्दा अगाडि चाहिँ कम थियो, गत वर्ष अलि चाहिँ यो धेरै चाहिँ यो कम भयो पालिकालाई भनेर हामीले चाहिँ त्यति बेला 20% बढोत्तरी गरेर हामीले उहाँहरूलाई नै राखेर त्यो खानीवालाहरूलाई राखेर हामीले उहाँहरूकै रोगबाट हामीले निर्णय गरिरहेका छौँ। त्यो अनुसार अहिलेसम्म चाहिँ अब 6वटा मात्रै 4वटा खान्तीहरू बुझाइसकेको र 2टाले अहिलेसम्म नबुझाएको अवस्था छ। हामीले ताकेता गरिरहेको अवस्था छ। पाल्पाकै तिनाउ गाउँपालिका वडा नम्बर 5 मस्याममा रहेको डोलोमाइट चुनढुङ्गा प्रणालीसँग सरकारले 5,43,21,000 रुपियाँ असुल्न निर्देशन दिएको थियो। डोलोमाइट चुनढुङ्गा प्रणालीले 1,35,800 टन डोलोमाइट उत्खनन गरेको छ। पाल्पाकै कञ्चन क्वारेज प्रणालीले तिनाउ गाउँपालिका वडा नम्बर 3 मरेकमा अनुमति विपरीत 94,982 टन बढी चुनढुङ्गा उत्खनन गरेको छ, जसबाट 3,08,69,000 रुपियाँ बराबरको 94,982 टन मापदण्डभन्दा बढी चुनढुङ्गा उत्खनन गरेको छानबिन समितिले देखाएको थियो। त्यस्तै पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 श्रीडाँडामा रहेको सिद्धार्थ मिनरल प्रणालीले 2066 सालदेखि नै चुनढुङ्गा खानी उत्खनन गर्दै आएको छ। उता तिनाउ 3 मरेकमा कञ्चन क्वारेजले पनि 2064 सालदेखि नै निरन्तर खानी उत्खनन गरिरहेको छ। तिनाउ 5 गिट्टी खानी क्षेत्रमा डोलोमाइट चुनढुङ्गा प्रणालीले पनि 10 वर्षदेखि निरन्तर उत्खनन जारी रहेको छ। उता पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 1 कचलमा सर्वोत्तम सिमेन्टले र तिनाउ गाउँपालिका वडा नम्बर 5 कोलडाँडामा सत्यवती खानी उत्खनन प्रणालीले धमाधम चुनढुङ्गा उत्खनन गर्दै आएका छन्। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 2 सुकेतालमा अल्फा कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट प्रणालीले, पाल्पाको माथागढी 7 रहबासमा पाल्पा सिमेन्ट इन्डस्ट्रिज प्रणालीले, पाल्पाको नित्से गाउँपालिका 7 ज्यामिरेमा वंशी शिवम सिमेन्ट प्रणालीले सिमेन्ट उद्योगका लागि धमाधम चुनढुङ्गा उत्खनन गरिरहेका छन्। खास गरी चुनढुङ्गा चाहिँ उसले लैजान्छ, त्यसपछि त्यहाँबाट चाहिँ गिटी बालुवा जुन हुन्छ त्यो यत्तिकै छोडेको हुन्छ। अब बर्खामा चाहिँ पानी आउँछ, पहाडी इलाका होइन, अनि पुरै बगेर चाहिँ तल तपाईँको चाहिँ तल जनताको बस्तीमा आउँछ, खेतमा आउँछ, बारीमा आउँछ, मुहानमा आउँछ, घरमा बस्छ। त्यसले चाहिँ सबै हिसाबले चाहिँ यसले चाहिँ क्षति पुर्याइरहेको छ र यो चाहिँ अब अनुगमनको अभावले गर्दा यस्तो भइरहेको र यसमा चाहिँ खास गरी स्थानीय तहलाई, स्थानीय सरकारलाई यसको जिम्मेवारी सुम्पिएको हुनाले चाहिँ स्थानीय सरकारहरूले चाहिँ खालि कर र राजस्व उठाउने काममा मात्रै ध्यान दिनु भएन, त्यसको व्यवस्थापन, उचित व्यवस्थापनमा पनि ध्यान दिन सक्यो भने चाहिँ यसले हामी सबैलाई चाहिँ फाइदा पुर्याउँछ। त्यस्तै पाल्पाको माथागढी 6 हात्तीलुङबाट बीएस सिमेन्टले र रैनादेवी 6 1 सिद्धेश्वरबाट सर्वोत्तम सिमेन्टले धमाधम चुनढुङ्गा खानी उत्खनन गरिराखेका छन्। पाल्पा जिल्लाको प्राकृतिक स्रोत र साधनको धमाधम अनाधिकृत उत्खनन र निकासी भइरहँदा डिभिजन वन कार्यालय पाल्पा, जिल्ला प्रशासन कार्यालय पाल्पा, जिल्ला समन्वय समिति पाल्पा लगायतले पनि पाल्पा जिल्लामा भइराखेको अनाधिकृत चुनढुङ्गा उत्खननको अनुगमन र निरीक्षणमा खासै चासो दिएको देखिँदैन। जिल्ला स्तरीय राजनैतिक दलका नेताहरू, स्थानीय तहका नेता तथा जनप्रतिनिधि एवं कर्मचारी प्रशासन पनि पाल्पा जिल्लामा भइराखेको अनाधिकृत चुनढुङ्गा उत्खननको विषयमा बोल्नै चाहँदैनन्। यहाँ चाहिँ सञ्चालित खानी भएको हुनाले जुन वातावरण तथा विकास शुल्क भनेर हो नि, त्यो पनि हामीले उहाँहरूलाई अलिकति चाहिँ यो दिनुपर्छ। यहाँको विकासका लागि, यहाँको निर्माणका लागि तपाईँले यत्रो चाहिँ यहाँबाट त्यो उत्खनन गर्नुभएको छ अनि यो गाउँपालिकाको लागि पनि त केही गर्नु पर्यो नि। आखिर यो उठाएको चाहिँ शुल्क यहाँकै विकास निर्माण, यहीँ योजना बनाएर होइन सभामा चाहिँ यो आम्दानी बाँधेर सभाबाट निर्णय गरेर विभिन्न योजनाहरू सञ्चालन गर्ने हो। त्यसको लागि हामीले अलिकता गाउँपालिकाको पहलमा यो वातावरण विकास शुल्क भने गाउँपालिकाको पहलमा चाहिँ भएको कुरा, किनकि पाल्पा जिल्लाका धेरै व्यवसायीहरूका टिप्परले चुनढुङ्गा बोक्ने काम पाएका छन् र ती टिप्परले धमाधम पाल्पा जिल्लाको चुनढुङ्गा, रूपन्देही, नवलपरासी र कपिलवस्तुका सिमेन्ट उद्योगलाई चुनढुङ्गा निकासी गरिरहेका छन्। सिमेन्ट उत्पादनको लागि चुनढुङ्गा खानी उत्खनन गर्ने सञ्चालकहरूले चुनढुङ्गा खानी उत्खनन गर्दा अनुमति पत्र, माइनिङ स्किम, आइई प्रतिवेदनमा उल्लेखित वातावरणीय संरक्षण र
प्रतिकूल प्रभाव न्यूनीकरणका उपायलाई अनिवार्य रूपले पालना गर्नुपर्ने कानुनी प्रावधान छ। तर पाल्पा जिल्लामा अवस्थित चुनढुङ्गा खानी सञ्चालकहरूले भए गरेका कानुन र कानुनी प्रावधानको धज्जी उडाउँदै चुनढुङ्गा उत्खनन र निकासी परिणामको विवरण समेत जिल्ला प्रशासन कार्यालय पाल्पा, जिल्ला समन्वय समिति पाल्पा लगायतका निकायलाई अहिलेसम्म बुझाएका छैनन्। वन जंगल फाँडेर खोला नाला खारेर प्राकृतिक सौन्दर्यताको धज्जी उडाउने व्यापारीका सरकारी मतियार मध्ये सबैभन्दा बढी बिकेका कर्मचारी लैनचौरको गल्ली गल्लीमा भेटिन्छन्। व्यापारीको हण्डीमा र्याल चुहाउने खानी तथा भूगर्भ विभागका मतियारको मिलिमतोले सिङ्गो पाल्पाको सौन्दर्यता सङ्कटमा परेको छ। स्थानीय नेताहरू तिनै व्यापारीका गुलाम बनेका छन् भने सिङ्गो स्थानीय निकाय पैसामा बिकेको छ। यसरी खुल्याम डाँडा काँडा वन जंगल दोहन भइरहँदा पनि सरकार मौन रहनु भनेको सरकारकै संरक्षणमा हाम्रा गाउँघरको जनजीवन अस्तव्यस्त बनाउनु हो। जिम्मेवार निकाय गैर जिम्मेवार भइदिँदा जनताले शास्ति खेप्नु परेको यथार्थ स्वयं प्रमुख जिल्ला अधिकारीले राम्ररी बुझेका छन्। सिडिओ साहब पनि अन्ततः तिनै व्यापारीको दाना पानी डकारिरहेका छन्। त्यसैले पनि स्थानीयवासी स्वयं उठेर खानी उत्खनन रोक्नु जरुरी भइसकेको छ। बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। अति भएपछि क्षति हुन्छ। पैसा र प्रकृति कहिल्यै समानान्तर हुन सक्दैन। मान्छे पैसाको लागि प्रकृतिको विनाशमा लागेको छ। जब प्राकृतिक सङ्कट पर्छ पैसाले त्यो सङ्कट टार्न कदापि सक्दैन। प्रकृति जोगाउन विश्व नै लागि परिरहेको बेला हाम्रो नेपालमा भने प्रकृति विनाशको होडबाजी नै चलेको छ। तुलनात्मक दृष्टिले विकसित औद्योगिक राष्ट्रहरूभन्दा हाम्रो देश प्रकृतिले भरिपूर्ण नै मान्नुपर्छ। पछिल्लो समय उद्योग धन्दाको नाउँमा प्राकृतिक दोहन तीव्र रूपमा बढेको छ र यसै गरी दोहन बढिरहने हो भने आपत आउन अब धेरै कुर्नु पर्दैन। वन जंगलको नाश गरेर हामी आफ्नै काल निम्त्याइरहेका छौँ। पैसाको लोभले आफ्नै जीवन मात्र होइन हाम्रा भोलिका सन्ततिको भविष्यमाथि पनि हामी खेलबाड गरिरहेका छौँ। नपत्याए ल हेर्नुस् यो विनाश दृश्य। निरन्तर डाँडा खोतलेर चुनढुङ्गा निकाल्न थालेपछि यति बेला महाभारत क्षेत्रका अग्ला डाँडा सम्मिन थालेका छन्। तल्लो भागबाट हेर्दा त ती डाँडाहरूको रूपरङ्ग नै फेरिएको छ। दर्जनौं भन्दा बढी स्थानहरूमा प्रकृतिको दोहन भइरहेको छ। यति बेला सिमेन्ट उद्योगको लागि जथाभावी चुनढुङ्गा उत्खनन गर्दा यति बेला पाल्पावासीले प्रदूषण, धुलो धुवाँ लगायतका अनेकौं समस्याहरूको सामना गर्नु परिरहेको छ। चुनढुङ्गा खानीहरूको विषयमा उठेका विभिन्न सवालहरूबारे अध्ययन गर्न बनेको समितिको प्रतिवेदनले पाल्पामा चुनढुङ्गा खानीहरूले मापदण्डको व्यवस्था गर्दै उत्खनन गर्ने गरेको समेत भेट्टाएको छ। त्यति मात्र होइन, पाल्पा जिल्लामा सिमेन्ट उद्योगको लागि चाहिने चुनढुङ्गा उत्खनन र ढुवानीका कारण सवारी साधनले उत्पन्न गर्ने कोलाहलले विद्यार्थीहरूको पठन पाठनमा समेत समस्या उत्पन्न भएको छ। विद्यालय नजिकै छ सर, टिप्पर हिँड्ने बाटो, खानी पनि जस 1 किलोमिटर नजिकै छ। आवाजहरू जतिखेर पनि आइरहेको हुन्छ विद्यार्थीहरूलाई पढाउँदाखेरि। कोही कुनै बेला त अलिक धेरै टिप्पर हिँडेको बेला हामीले क्लासै रोक्नुपर्ने अवस्था पनि छ सर। अनि अब अहिले यो सबै पैसा छेका धुलोले विद्यालयका कोही पनि चाहिँ बाँकी रहन्छन्, सबै धुलोले धुलाम्बे भइन्छ। हामी टिचरहरू लगायत विद्यार्थी सबै विद्यालयभित्र रहेका सम्पूर्ण सामग्रीहरू पनि। त्यही भएर अत्यन्तै अप्ठ्यारो छ। दुर्घटना कतिको सम्भावना छ? दुर्घटना सुरुको समयमा बाक्लै गरी दुर्घटना भइरहेको थियो सर। आजभोलि त्यति दुर्घटना अलिक कम हुँदै गइरहेको छ। पाल्पामा चुनढुङ्गा खानी उत्खनन पश्चात खानी उद्योगले लगाउनु पर्ने बिरुवाहरू न त लगाउन सकेको छ न त रोपेका बिरुवाहरू नै बाँचेका छन्। अनुमति प्राप्त क्षेत्रफल भन्दा बढी वन क्षेत्रको भूभागमा उत्खनन गरेर यसै छाडिएका ढुङ्गा गिटीहरू नदी तथा खोला क्षेत्रमा जथाभावी फाल्नाले पाल्पाका सयौं रोपनी खेती योग्य जमिन बगरमा रूपान्तरण भएको अवस्था छ भने अन्नबाली तरकारी खेती समेत नराम्ररी प्रभावित भएको छ। उता खानी क्षेत्र आसपासमा बसोबास गर्ने बासिन्दाको जीवनस्तर पनि उकासिन सकेको छैन। आफ्नो खाने गाडी दुख्रेछ, सुविधा केही पनि पाइ छैन। अब जुन प्रभावमा परेको
यो टिप्परको राजस्व पैसा पनि हाम्रो प्रभावित क्षेत्रमा पर्दै परेको छैन। अरू इलाकामा परेछ, हाम्रो यहाँ पर्दै परेको छैन। बाँड्छन् त अरू ठाउँबाट बाँड्छन्। पाउनुपर्ने त यो जुन खानी यो हामीलाई प्रभावित पर्नेलाई पाउनुपर्छ नि। ज्यामेरे अनमरा मोटेखरा भर्यो 7 नम्बर यो एरियामा पर्ने पैसा पनि हामीले पालिकाले दिएको दिनेवाला पनि देखाउनु पालिकामा ओडबाट वंशीबाट पालिकामा जान्छ। पालिकाबाट यति पैसा यो प्रभावित क्षेत्रलाई पर्छ है भनेर त्यो सूचना पनि पाइएको छैन। खानी सञ्चालकले गाउँका केही सीमित व्यक्तिहरूलाई रोजगारी दिए जस्तो गरेका छन्। खानी आसपासमा खाने पानीका मुहान तथा सिंचाइका स्रोतहरू समेत सुक्दै गएका छन्। खानी उद्योगले पहुँच मार्ग बनाउँदा स्वीकृति नलिई जथाभावी उत्खनन गर्नाले वन तथा वातावरण विनाश गरेको अनुगमनका क्रममा समेत भेटिएको छ। तर पनि उद्योगहरूले मापदण्डले मिचेर वन जङ्गल फडानी गर्दा पनि ती उद्योगहरूलाई कुनै कारबाही नै हुँदैन। पाल्पामा जनतालाई दुःख दिएको छ। जुन एउटा सिमेन्ट उद्योगहरूले चाहिँ सिमेन्ट उद्योग सञ्चालन गर्ने क्रममा यो खानी विभागसित अनुमति लिएर गिटी खरिद बिक्री गर्ने ओसार पसार गर्ने गर्दछन्। त्यो गर्दाखेरि एउटा त त्यो जुन गिटी मात्रै कि चुनढुङ्गा गिटी चुनढुङ्गा त्यो सिमेन्टलाई चाहिने कच्चा पदार्थहरू जुन एउटा पहाड खनेर पाल्पा जिल्लाका धेरै क्षेत्रका चाहिँ पहाडहरू चाहिँ खनेर चाहिँ लाने प्रचलन छ। त्यो चाहिँ खानी विभागसित अनुमति लिएर अगाडि बढ्छन्। त्यो खानी विभागले अनुमति दिने क्रममै स्थानीय समुदाय, स्थानीय सरकार, स्थानीय प्रशासन र त्यसको नियमन गर्ने निकाय, जिल्ला वन सब डिभिजन कार्यालय, डिभिजन कार्यालयलाई पनि समन्वय नगरिकन आफू खुसी प्रक्रियागत हिसाबले दिँदाखेरि जुन एउटा केन्द्रमा बसेर केन्द्रको राजधानीमा बसेर त्यसलाई चाहिँ दिने गर्दाखेरि यहाँको अपनत्व नहुने। पाल्पामा सिमेन्ट उद्योगहरूले आफूहरूलाई चाहिने कच्चा पदार्थ एउटै गाउँका धेरै ठाउँमा उत्खनन गरिरहेका छन्। सिमेन्ट उद्योगहरूले पाल्पाबाट मापदण्ड नै मिचेर चुनढुङ्गा उत्खनन गरेका कारण वातावरणीय क्षति त भोग्नु नै परेको छ। त्यो सँगसँगै खानी विभागसँग मिलेर गुपचुपमा उत्खनन गर्ने अनुमतिले कति बेला गम्भीर बाढी पहिरो र मानवीय क्षति समेत भोग्नु पर्ने हो पत्तो छैन। उता मानव रोपेर मुरी उब्जाउने पाल्पावासीको खेतीयोग्य जमिनहरू चुनढुङ्गा उत्खननबाट निस्किएका गृहगानले पुरै पुरिदिएको छ। खेतीयोग्य जमिन पुरै नष्ट भएको छ। खानी विभाग र सिमेन्ट उद्योगहरूले गरेको ज्यादती पाल्पाली जनताले कहिलेसम्म सहने? रोला त्यो छिटिखरा त्यो पहिरोले पुरा खेतै बगाइदियो। त्यही बाटो खन्दाखेरि माटो जति त्यो खोल्सीमा फलेर त्यही खोल्सीले धेरै प्रभाव परेछ। अनि यो गाउँठाउँमा हामीले पहिला गाई बस्तु बाख्रा पल्टे घाँस काटेर दिन्थे, चराउँथे। अहिले त्यो पुरा धुवाले गर्दा त्यही चराउन पनि मिलेको छैन, घाँस काट्न पनि त्यही धुलो त्यही यस्तो असर पर्यो। तर केही सुन्नेवाला कसैले छैन। पालिकामा पनि गयो, पालिकाले सुन्ने, वार्डमा पनि भन्यो, वार्डमा पनि केही सुनै भएन। अनि हुन्सीले त कतिचोटि निवेदन लेखेर पनि दियो, त्यही तिलकले ल निवेदन लेखेर दिनुहोस्, त्यसो भए तपाईँहरूले त्यहाँ पानी सुकिरहेछ, पानीको व्यवस्था गर्ने त्यो पनि गरी निवेदन लेखेर दियो। तर त्यो पनि भएन। चुनढुङ्गा निकाल्दा खानेपानीको मुहान सुकेको, गाउँमा धुलो उडेको, सन्धि खर्क गोरुसुङ्गे सडकमा क्षमता भन्दा बढी लोड गाडीका कारण बाटो भत्किएको छ। हरियाली सुन्दर रमणीय पर्यटकीय स्थलको रूपमा रहेका डाँडा ढुङ्गा निकालेपछि यति बेला उजाड बनेको छ। पाल्पाका स्थानीयले निरन्तर विरोध गर्दा पनि चुनढुङ्गा उत्खनन पूर्ण रूपमा बन्द भएका छैनन्। पाल्पाको चुनढुङ्गा ओसार पोसार गर्ने क्षेत्रमा विद्यालयहरू छन्। निरन्तर सयौंको संख्यामा टिप्परहरू ओहोर दोहोर गर्नाले पाल्पाका विद्यार्थीहरू चुनढुङ्गा ढुवानी गर्ने टिप्परबाट निस्कने ध्वनिको कारण पीडित छन्। बालबालिकाहरू पढ्न हिँडिराखेका छन्, टिप्पर दौडन छ। अनि कतिपय ठाउँमा विद्यार्थी नै दुर्घटनामा परिराखेका छन्। टिप्परले चापेको अवस्था पनि देख्न सकिन्छ। अब धुलो धुवाँ उडिराखेका छ। नागरिकको स्वास्थ्यमा धेरै प्रकारका समस्याहरू आइराखेका छन्, बिरामी भइराखेका छन्। आजै देखिया छैन, तर त्यसको दूरगामी असरहरू परिराखेका छ। अर्कोतर्फ स्थानीय तहले जुन यो स्रोत संरक्षण गर्ने, पानीको मुहानहरू संरक्षण गर्ने काम गरिराखेका छ, तर फेरि मास्तिरबाट यही पहिरो खसेर सबै मुहानहरू पुरिराखेका छन्। यस्तो गर्दाखेरि स्थानीय तहले गरेको काम पनि स्थानीय तहले देखाउन सकिराखेका छैनन्। जहाँ जहाँ खानी उत्खनन भइराखेका छ त्यहाँ धेरै ठुला समस्याहरू देखिएका छन्। उता नेपाली सिमेन्ट उद्योगबाट वार्षिक सरदर 34,50,000 मेट्रिक टन कार्बन डाइअक्साइड उत्सर्जन हुने गरेको अध्ययनहरूले देखाएका छन्। सिमेन्ट उत्पादन गर्ने क्रममा
कच्चा पदार्थ तयार गर्ने, क्लिङ्कर बनाउने र धुलो पार्ने क्रममा कार्बन डाइअक्साइड उत्सर्जन हुने गर्छ। सिमेन्ट उत्पादन गर्न 3वटा प्रक्रिया अपनाइन्छ: कच्चा पदार्थको तयारी, क्लिङ्करको उत्पादन र जिप्समको प्रयोग। यी कच्चा पदार्थको तयारी र अन्य प्रक्रियाका क्रममा पनि अत्याधिक कार्बन डाइअक्साइड ग्यास उत्सर्जन हुन्छ। नेपालमा 124वटा सिमेन्ट उद्योगहरू दर्ता भए पनि हाल 66वटा सिमेन्ट उद्योग चालु अवस्थामा छन् भने 58वटा सिमेन्ट उद्योग कागजी प्रक्रियामा छन्। सबैभन्दा बढी उद्योगहरू क्रमशः प्रदेश नम्बर 5, 1 र 2 मा छन्। 7वटा प्रदेशमा दर्ता भएका 53 उद्योगहरूमध्ये 25वटा मात्रै चालु अवस्थामा छन्। यो चाहिँ 9वटा खानीहरू वन क्षेत्रमा सञ्चालन छन्। ती खानीहरूको वन विभागसँग चाहिँ सम्झौता भएको हुन्छ। वन क्षेत्र भोकाधिकारको हिसाबले प्रयोग गर्ने गरी यसमा तपाईँको 191 हेक्टर 9वटा खानीहरूले 191 हेक्टर चाहिँ वन क्षेत्रमा अनुमति पाएका छन्। यदि दर्ता भएका सबै उद्योग सञ्चालनमा आउने हो भने सिमेन्ट उद्योगहरूले अत्याधिक परिमाणमा चुनढुङ्गा उत्खनन गर्नेछन्, जसले गर्दा हाम्रो वातावरण र पर्यावरण नराम्ररी बिग्रने पक्का छ। उता देशको प्राकृतिक स्रोत मार्फत हुने उत्पादनको लाभ पहुँचवालाहरूको भागमा मात्र परिरहेको छ। खानी सञ्चालन गरिएको क्षेत्रमा वृक्षारोपण कार्यान्वयन गराउने स्थानीय सरकार प्रशासन आफ्नो जिम्मेवारीबाट पन्छिँदा समस्या झनै बल्झिँदै गएको छ। पैसा र पावरको बलमा यस्ता माफियाहरूले नेपालको ऐन कानुनको समेत धज्जी उडाएका छन्। चुनढुङ्गा उत्खननको क्रममा चाहिँ चुनढुङ्गा बाहेकको वस्तुहरू, माटो लगायतको अरू वस्तुहरूलाई डिपोजिसन सही तरिकाले नगरेको, वन क्षेत्रमा गरेको अथवा जथाभावी फालेको भन्ने विषय छ। त्यो विषयमा चाहिँ हामीले चाहिँ वन क्षेत्रमा डिपोजिसन गरेको हकमा उनीहरूलाई हामी त्यहाँबाट सुरक्षित तरिकाले हटाउन तत्कालै लगाउँछौँ र अनि अटेर गरेमा हामीले वन क्षेत्र अतिक्रमण गरेको भने कानुनी कारबाही जान्छौँ। मानिसको जीवन जल, जमिन र जङ्गलसँग जोडिएको छ, तर यी सबै प्राकृतिक सम्पत्ति जोगाउने रक्षकहरू नै भक्षक बनिराखेका छन् यति बेला। त्यसैले जल, जमिन, जङ्गल एवं सिङ्गो मानव जगतको रक्षाका निम्ति हरेकको आवाज उठ्न नितान्त जरुरी छ। समादरणीय दर्शकवृन्द, बाँच्ने केका लागि, कमाउने कसका लागि? आफ्नो जीवन स्वस्थ, सुन्दर र आनन्दमय होस् भन्ने हरेक मान्छेलाई इच्छा हुन्छ। आफू बाँच्न चाहनेले अर्कोलाई पनि बाँच्न दिनुपर्छ। आफू भलो त जगत भलो भन्ने सोच राख्ने हाम्रा पुर्खाले सिकाएर गएको सत्य सन्देश यति हो। आज मानव नै दानव भइरहेको तितो यथार्थले तपाईँ हामीलाई पोलिरहेको छ। हामी मान्छे बीच वैमनुष्यता प्रकट हुनुलाई सामान्य तिक्तता ठान्छौँ, तर मान्छे प्रकृतिलाई दुश्मन झैँ गरेर दिन प्रतिदिन नाश गर्दैछ। मान्छेले नाश गरेको प्रकृतिले भोलि विनाश निम्त्यायो र त्यो विनाशको कारक तपाईँ हामी नै भयो भने तपाईँले आर्जन गरेको धन सम्पत्ति, इज्जत, प्रतिष्ठाको के काम हो? हामी चाहन्छौँ प्रकृतिको संरक्षण होस्, तपाईँको इज्जत प्रतिष्ठा जुग जुग बाँचिरहोस्। आगे तपाईँको मर्जी। वन जङ्गलको नाश, जन जनको उठीबास, पुरा खेतै बगाइदियो। त्यही बाटो खन्दाखेरि माटो जति त्यो खोल्सीमा फलेर त्यही खोल्सीले धेरै प्रभाव परेछ। किन सुन्दैन राज्य सत्ता? प्रशासक बचाउँदैछ ढुङ्गाको भत्ता। 15 लाख लिने गरेको। अड्कियो सास, प्रकृतिको विनाश, उद्योग धन्दाको नाउँ उठीबास भयो गाउँ गाउँ। नालायक सत्ताको मिलीभगत के हेर्दैछ सञ्चार जगत? विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर, छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँकोपन भएको छ भने हामीलाई सुटुक्क 9851 32 1798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ।
हाम्रा पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा तयार पारिएको आजको वार रुम यति नै। हस्त अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।